जाँदैछौँ सुपा देउरालीको मन्दिरको दर्शनको लागि। हामीसँग हुनुहुन्छ यहाँ खलासी सिटमा चाहिँ म छु। मान्छे नि भोकायो, गाडी नि भोकायो। समयको माग अनुसार हामीले गाडी रोकेका छौँ। घुमाउरो बाटोमा चाहिँ पेट पनि धेरैजनाको घुमेको भएर एकछिन ब्रेक लिएका छौँ हामी। कस्तो भइरहेछ त? पेट घुमिरहेछ हजुरको? कस्तो लागिरहेछ हजुरलाई? सुपा देउराली जानु लाग्यो त सुपाभरि। समयको माग अनुसार म पछाडि आइसकेको छु, मम्मी अगाडि गइसकेछ। So welcome to Supa Deurali Temple. यहाँ यस्तो भिडभाड छ, एकदम अलि भिडभाड छ आज पनि। लाइन पनि ठुलै छ। लेट्स सी अब हाम्रो पूजा गर्नलाई टाइम चाहिँ लाग्ने पो। यहाँ चाहिँ अब यस्तो लाइन छ। हामी लाइनबाट बिस्तारै भित्र जान्छौँ। यो बाटोको छेउमै भएर चाहिँ अलिक भिड हुन्छ क्या। आज किन यति चाँडो यस्तो भिड छ? मङ्गलबार भिड हुन्छ कि शनिबार र मङ्गलबार। शनिबार र मङ्गलबार भिड हुने बार ठ्याक्कै कस्तो मिलाएर आइएछ भने गाह्रो छ पूजा गर्न, गाह्रो छ दर्शन गर्न। मन्दिरमा आएर पनि कता गइरहेको छु। भगवानलाई पनि फुर्सद छैन बिचरा, कसको सुन्ने हो, कतिजनालाई पुरा गरिदिने हो होइन। भगवानलाई नै भ्याइ नभएछ। ल भगवानजी पूजा गर्न गाह्रो छ। मङ्गलबार र शनिबार त गाह्रो रहेछ यहाँ त।
आउने र जाने त एउटै छ त यस्तो भिडभाड भएको बेला पानी भएर के गर्ने त होइन सबै परिवार सुपा देउराली खै मम्मी नजिकमा बस्छ न कोही अगाडि कोही पछाडि भयो पूजापाठ सक्यो अब होइन त अराखाँचीको सुन्तला अब यहाँबाट हामी अझै माथि जान्छौँ लेट्सी अब आई थिङ्क अब दामी दामी ड्रोन फुटेजहरू आउँछ इन्जोय द ड्रोन फुटेज दामी ड्रोन सोटको लागि चाहिँ एउटा होटलको छतमा आएर उडान लाग्यो तपाईँ चाहिँ ड्रोन फुटेज इन्जोय गर्नु होप तपाईँलाई ड्रोन फुटेज मन पऱ्यो होला दुःख गरी त्यो छतमा गई ड्रोन उडाएको हामीले ल दामी दामी भिडियो हेरिहाल्नु भयो होइन लाइक हानिदिने त्यहाँ यो त दुःख गरेर खिचेछ सब्सक्राइब गरिदिने ल सुपा देउराली भगवानले सबैको रक्षा गर्नु होला हस् त बाई बाई सी यू नेक्स्ट टाइम